जुन एउटा वातावरण भएको छ आज, जुन वातावरण भइरहेको छ है, देखिरहनु भएको छ। अब मैले अझै सबै कुछ सिक्किमको यो छ त्यो छ भनेर मैले सबै वर्णन गरेको छुइनँ, तर जुन एउटा माहौल बन्दैछ यो जियो पोलिटिक्समा है, सिक्किमको जरा उखेलेर बाहिर औखतीको रूपमा बेच्नु कोसिस हुँदैछ, यो मेरो अडन हो। बस हियर आई स्ट्यान्ड। त्यसको नेक्स्ट पार्ट म भन्छु, समयमा यो उजागर हुँदै जान्छ र आजको लागि यो मेरो स्टेटमेन्ट हो। अब कमिङ टु यर पोइन्ट, सिक्किमेलाई के लाग्छ भने मलाई आज मैले अघि जुन भने नि, हाम्रो सिक्किमेहरू पनि वेकअप गर्नुहोस्, यु मे बी टु लेट द हिरो है। वाइ? बिकज दिस इज अ टाइम टु रिभिजिट 371F 371F भन्दै बसेर भएन। 371F हामी सिक्किमको जनताले यसलाई सुरक्षा राख्नुपर्ने छ नि त। आज भन्दैछ त अब 371F लाई संशोधन गरेर चाहिँ सिक्किम र दार्जिलिङ मर्ज हुनुपर्छ। के यो यत्रो इतिहास कागज मात्र हो? यो कम्प्लिट होइन, मैले टुप्पो मात्र राखेको, बहुत लामो छ, यो लामो डिस्कसन चलेर जान्छ है। र यो कुरा र आई थिङ्क रिगार्डिङ द सल्युसन है, सल्युसन अब अहिले जुन यो जियो पोलिटिक्सको यो हावापानी हेर्दा केवल एउटा प्रेसर ग्रुपहरू मात्रै छन्, प्रेसर ग्रुपहरू मात्र छ है, हार्ड लाइनरहरू छ। लाग्छ हामी त केही गोर्खाल्यान्ड नहोस् भन्ने छैन, मैले अघि भने टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ, खरसाङ, हामी उहाँहरूसँग यो गोर्खाल्यान्डको युद्धमा चोटपटक त सिक्किमले पनि सहेकै हो नि त होइन, चोटपटक त सिक्किमले पनि सहेकै हो। बट देयर इज अ लिमिट वी क्यानट क्रस। हामीले आफ्नो लक्ष्मण रेखा कोर्यौँ भने त जुन एउटा गलत फहमी छ दार्जिलिङ सिक्किमको भन्ने, त्यसलाई आज क्लियर गरेँ मैले, होइन यो होइन, यो एउटा इस्यु बनाएको छ है। र सायद यस्तो इस्युमा कुद्यो भने भोलिपल्ट आफ्नो गन्तव्यमा नपुग्ला, किनभने राइट टु सेल्फ डिटर्मिनेसन भनेको ठुलो चिज हो। सायद प्रजातन्त्र त्योभन्दा ठुलो मागै हुँदैन, तर यस्तो खालको फाउन्डेसनमा कुदेर चाहिँ त्यो गन्तव्यमा चाहिँ पुग्दैन। हाम्रो देश है विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक देश हो, हामीलाई सब थाहा छ है। र यस देशमा यस्तो मुद्दाहरू धेरै चलि नै बस्छ। अहिले सबसे भन्दा ज्यादा कश्मीर छ, कश्मीर जम्मू एन्ड कश्मीर गयो। हिजो अस्ति सायद गुप्कार एलायन्स आएर प्राइम मिनिस्टरलाई भेटेर गयो। उतापट्टि नर्थ इस्टपट्टि हेर्नु हो भने अब नागाल्यान्ड, ग्रेटर नागाल्यान्ड चलिरहेको छ होइन। अब उत्तर प्रदेशमा हेऱ्यो भने 2011 मायावतीले यसलाई 4वटा स्टेट बनाउनु पर्छ भनेको, त्यस्तै विदर्भहरू धेरै छन् है। र यो चलि नै बस्ने कुरो, चलि नै बस्ने कुरो, यो नम्बर 1 यो है। 2 नम्बर कुरा, तर गोर्खाल्यान्ड सिक्किमको मुद्दा होइन, इट इज नट आवर इस्यु है। एज अ नेबर मैले भने त्यो जुन चोटपटक सिक्किमले पनि सह्यो है, 2011 मा एउटा रेजोल्युसन पास गरेर दिएको छ। द्याट मिन्स सिक्किमले पनि गोर्खाल्यान्ड होस् भन्ने हाम्रो एउटा प्रार्थना हो। तर त्यो लडाइँ त उहाँले लड्नु पर्यो नि। तर अहिले जति एउटा जियो पोलिटिक्स हुन्छ फर्केर सिक्किमै मज गर्छु भन्ने त होइन नि। र जस्ट आज मैले जति राखेँ टिप अफ द आइसबर्ग हो। अनि सिक्किमे जनतालाई यो सबैबाट के छ र 371F दमदार छ, नम्बर 1 दमदार छ। मैले अघि भने 371F जब बनिँदा केवल सिक्किमको भूभाग मात्रै लिएर बनेको छ, केवल सिक्किमको भूभाग मात्रै, त्यसले XYZ दार्जिलिङ त्यो बाहिरको कुनै पनि छैन। र मैले 1835 देखि लिएर आज 2021 सम्मको कुरा, यो कुरा राखेँ है। अनि जुन कुरा तपाईँले गर्नुभयो दिल्लीको कुरा है, अब यो सब यो हावा हुन्डरीको कुराहरू, पोलिटिकल रुमर्सको कुराहरू है। अब प्रजातन्त्रमा पोलिटिकल रुमर्स हुन्छ, हामीले प्रजातन्त्रमा अड्कलबाजी रुमर्स हुँदैन भन्नु मिल्दैन है। 2+2 इज नेभर 4 इन डेमोक्रेसी राइट। अब यो अहिले जुन किसिमको स्पेसली आफ्टर, अब तपाईँको कुरामा पिन पोइन्ट गरेर आउँदैछ है, आफ्टर बेङ्गाल इलेक्सन जुन 2021 मा मे 2 मा अब तृणमूल काङ्ग्रेसले एकपल्ट फेरि सरकार गठन गर्यो। बेङ्गाली इलेक्सनको एउटा नेसनल लेभलमा पनि असर पर्नेवालै थियो, रिजनल लेभलमा पनि असर पर्नेवालै थियो। यो सर्वविदित छ जुन किसिमले बिल्डअप भएर गयो है। अब र त्यसको बादमा नर्थ बेङ्गाल अलग्गै राज्य हुनुपर्छ भन्ने एउटा डिमान्ड चलिरहेको छ, यु नो द्याट है। अब मालदादेखि माथि उहाँहरूको अर्को स्टेट हो, तर मैले यो यसको कनेक्सनमा दिँदैछु कुरा, अर्को स्टेटको कुरा हो तर म कनेक्सनमा दिँदैछु। र त्यसकै भित्रीको कुरा होला, सायद वेस्ट बेङ्गालको गभर्नर दार्जिलिङमा आएर
एक हप्ता बस्यो, लगभग एक हप्ता बसेर त्यहाँको स्टेक होल्डरसँग कुरा राख्दाखेरि कुनै ग्रुपले जस्तै गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ सिक्किमपट्टिकै कुरा राख्यो। यो कुरा छ र यो घडीमा यो जुन चाहिँ पोलिटिकल डेभलपमेन्ट हुँदैछ है, यो जुन एउटा जियो पोलिटिक्स हुँदैछ आज, किन नर्थ बेङ्गालको र वेस्ट बेङ्गालको हाम्रो राष्ट्रिय स्तरमा ठुलो असर छ। र मैले भने नि त्यो साँडेको जुदाइमा बाछा मिचाइ हुनु भएन नि त। यहाँ बाछा त सिक्किम जस्तो देख्दैछ होइन, बाछा सिक्किम जस्तो देख्दैछ। र हामी पनि यति बेला हाम्रो स्ट्यान्ड क्लियर गरेको, हामी यो देशको अभिन्न अंग भयौँ। मैले भने अघि नै 1950मा नै जब इन्डियाको डेमोक्रेसी भर्खर कल्कलाउँदै थियो, त्यति बेला हामी नेपाल भुटान जस्तो स्वतन्त्र राष्ट्र भएर बस्न सक्थ्यौँ। तर पनि हामीले स्ट्यान्ड स्टिल एग्रिमेन्ट 1948मा सही गरेर, इन्डो सिक्किम ट्रिटी 1950मा सही गरेर हामीले भारत देशको लागि छाती थाप्यौँ नि त। र यो सब कुराहरू छ। त्यही कारणले सायद हाम्रो वफादारी, हाम्रो क्लिन रेकर्ड हेरेर आज भारत देशले पनि हामीलाई 371 F दिलाएको छ है। र तपाईँको कुरा अझै म अलिकति ठेलेर उता लान्छु, फेरि भरे क्वेसन आउँछ होला है। अब मैले भने 371 F लाई एमेन्डमेन्ट गरौँ, जम्मू एन्ड काश्मीर जस्तो है। यो कुरा छ, सायद तपाईँको अहिलेको कुरामा यो कनेक्टिङ सकेन क्या, यो एउटा फेस सकिदिउँ होइन। यसलाई डिनाइ गर्दैन हामी, यसलाई डिनाइ गर्दैन। किन जुन किसिमले 370 र 35A एब्रोगेट भयो, त्यो अर्कै प्रसङ्गमा आज सबले कनेक्सन लाउनु खोज्छ। 370 371A नागाल्यान्डको, 371 F हाम्रो, त्यसरी मिजोराम छ, अरुणाचल प्रदेश छ, आसाम छ, यो सबैहरू छ स्पेसल स्ट्याटस यिनीहरू स्टेटहरू है। र तर तपाईँहरूले हेऱ्यो कि हेरेन, 5 तारिक अगस्त र 6 तारिक अगस्त 2019मा चाहिँ मैले चाहिँ एकै मिनट पनि नबिराइकन दुईटै पार्लियामेन्टमा त्यो बिल पेस हुँदाखेरि हेरेँ। किनभने हामी सिक्किम पनि जुन चिज लिएर त्यही बसेको छौँ है, त्यो कुरा त हामी तर्सिनु पऱ्यो नि त। राइट कुरा होइन, राइट कुरा। र टोटली डिफ्रेन्ट छ। आज तपाईँहरू मात्रै होइन, देशभरिको मिडियालाई यो उचाल्न चाहन्छु कि जहिले पनि तर्साउँछ काश्मीर जस्तो हटाउँछ है होइन। कुरा त्यही छैन, काश्मीरलाई हटाए तिमीहरूलाई पनि हटाउँछ है। टोटली डिफ्रेन्ट हो। हामी देशमा प्रवेश भएको र काश्मीर देशमा आएको टोटल डिफ्रेन्ट छ। हो, त्यहाँ पनि राजा हरिसिंहले देश ल्याए, हाम्रो पनि एउटा राष्ट्र थियो, हामी विलय भएर गयौँ। तर प्रसङ्ग टोटली डिफ्रेन्ट छ। र जुन प्रसङ्गमा, जुन कन्टेक्स्टमा 370 र 35A हट्यो, त्यो नवोद सिक्किममा आउँदैन। मैले भने नि, हामी देशको अभिन्न अंग नभइकन नै हामी देशको लागि छाती फुलाएर बसेको नि त। हामीले देशमा कहिले हतियार उठाएको छ? काश्मीर जस्तो आतङ्कवादी छ सिक्किममा। सिक्किमले त आज एउटा इक्जाम्पल दिएको छ। डाक्टर पवन चामलिङको नेतृत्वमा 25 वर्ष शासन भयो र देशलाई मात्र होइन विश्वलाई पनि इक्जाम्पल दिएको छ स्टेट चाहिँ कस्तो हुनुपर्छ भनेर। तर त्यो प्रसङ्गमा त कहिले आउनवाला छैन नि त। बिना गुना त सजाय हुँदैन होला नि त। खाएको बिस लाग्छ, नखाएको बिस लाग्दैन नि त हौ साथी हो। नेक्स्ट क्वेसन जाउँ होइन। अब मैले भने नि, हाम्रो छिमेकी हो। आज सिक्किमको डोमेस्टिक बोर्डर केवल वेस्ट बेङ्गालसँग छ। चाइनासँग हाम्रो 232 छ, नेपालसँग 97 होला, भुटानसँग 32 है। रिमेनिङ अलवेज वेस्ट बेङ्गाल। हाम्रो एउटै डोमेस्टिक बोर्डर भएको स्टेट चाहिँ वेस्ट बेङ्गाल हो। नेचुरली अब नर्थ बेङ्गालको मैले अघि भने त तपाईँलाई, फेरि त्यही क्वेसनमा फर्कौँ है। अब मैले भने त यो 2021 को जुन बेङ्गालको इलेक्सन भयो, यसको एउटा नेसनल लेभलको हुँदैछ रियाक्सन, तपाईँले देखिरहनु भएको छ है। यो रिजनल लेभलमा हुने हो नि त। अब यो नर्थ बेङ्गालमा त एउटा भेक्स्ट इस्यु गोर्खाल्यान्ड थियो नि त। र त्यही कारणले भने त अघि मैले रिपिट वान सेकेन्ड, जुन वेस्ट बेङ्गालको महामुहिम श्री जगदीप धनखड आएर दार्जिलिङमा बस्नुभयो र स्टेक होल्डरसँग कुरा गर्नुभयो। र त्यति बेला नै सिक्किमको मेमोरेन्डम चढायो नि त। यहाँ पनि मुख्यमन्त्रीलाई चढाइरहेको छ, वेस्ट बेङ्गालको गभर्नरलाई पनि चढाइरहेको छ। र कसले चाहिँ सिक्किमको लागि बोल्ने त? आज कसले बोल्ने? हाम्रो पुर्खौलीले दस्तावेज राखिदिएको छ, राजाले दस्तावेज सब तयार गरेर गएको छ। तर केवल टेबलमा ल्याएर एकजनाले बोल्नु त पऱ्यो नि त हौ। त्यो आज एसडिएफ पार्टीले गर्यो। र त्यही कुरा राख्न चाहन्छु क्या, हामीले टाइममै भन्दैछौँ, टाइममै हामी को हो आज बिर्स्यो नि त। 1835 पर भन्दैछ त, दार्जिलिङ सिक्किमको होइन नि त हौ। 1835मा ट्रान्सफर गरेर जिम्मा दिएको भाउ, सकेको हामीले, सकेको ओभर, गेम ओभर। 5-7 वटा चिज मैले भने अझै छ, मैले नगरेको कि अझै चाहिँ नगरेको। बुझ्नुहोस् है, मैले भने सिक्किमको राजनीतिको माहौल आज एकै भन्छु, चाख लागेछ पत्रकार साथीहरूलाई। सिक्किमको जरा उखारेर ओखती जस्तो बनाएर बेच्दैछ नि त। आई रिपिट वान सेकेन्ड, यो एमके सुब्बाको स्टेटमेन्ट हो। यस, लेट मी, राजनीतिको माहौल भन्दैछ, राजनीति माहौल लेखिदिनुहोस्। राजनीति माहौल एमके सुब्बा लियो भने क्लियर छ। आज आउनुहोस्, फेरि कुरा राखौँ। एनिवे
तपाईँको कुरा है एलायन्स छ नि, त्यसको एलायन्सको असर पनि हो त। होइन। अब म यता सक्दिउँ है, सक्दिउँ, टाइम छ, प्लिज यु क्यान पुट अवे क्वेसन्स है। र जहाँसम्म रुलिङ गभर्मेन्टको है, र अस्ति केही दिन अगाडि एसकेएम पार्टीको पनि सरकारको पनि भनेर प्रेस कन्फरेन्स सुने। अब केही भन्नु छैन, आफ्नो आफ्नो लेभल हुन्छ, कुरा सुन्यो, उहाँहरू सरकारमा छ, उहाँले गिफ्ट हामी लिँदैनौँ भने एउटा लैजा अर्कोले लाँदिन, यस्तै थियो होइन। ओके ओके, हामी त्यसलाई केही भन्नु छैन है, केही भन्नु छैन। र त्यसको बादमा हिजो जुम मिटिङ थियो, वेबिनार थियो, लगभग त्यहाँनिर एउटा यो जति हाम्रो क्षेत्र स्तरको बुद्धिजीवीहरू र त्यहाँ फेरि सिक्किम सरकारको प्रवक्ता हुनुहुन्थ्यो, सुन्नुभयो। मलाई यो दुईवटा मिटिङमा मलाई एउटै कुरा के लाग्छ भने नि, स्पष्ट रूपले चाहिँ सरकारले भन्नु सकेको छैन, एउटा पनि कागज प्रड्युस गर्नु सकेको छैन। गभर्मेन्टमा यत्रो मिसिनेरी छ। हामी एउटा एसडिएफ पार्टी भएर, हाम्रो एउटा दूरदर्शी नेता भएर आज हेर्नुहोस्, के कमसेकम एउटा टुप्पो त ल्याइदियो नि त हौ, ल्याए, के गर्दैछ सरकारले, के गर्दैछ सरकारले? हिजो त भन्दै थियो जनता मान्यो भने, वाट इज दिस? जनता मान्यो भने लु, चुनेको नेता छ, सरकार छ, सब कुछ छ माथि, जनता मान्यो भने के हो? जियो पोलिटिक्सको कुरा यस्तै हुन्छ। जियो पोलिटिक्स भने त एउटा राज्यले सबसे भन्दा ठुलो झेल्नुपर्ने कुरा नै जियो पोलिटिक्स होइन र? हामी हो, मैले भन्दैछु यहाँ आएर चाहिँ तपाईँले यो कुरामा ल्याएन, सिक्किममा खर्च ज्यादा छ होइन, खर्च ज्यादा भयो, भारत सरकारले पाल्नु सक्दैन, हामी कुद उठाउनु पाल्नु भनेर चाहिँ बिलाइ भएको होइन। मैले अघि भने कुन प्रसङ्गमा हामी बिलाइ भएको थियो तपाईँलाई थाहा छ। र यसको भित्र अझै तपाईँ जानुहुन्छ भने है, र म तपाईँलाई यो कुरा पढेर सुनाइदिन्छु। सिक्किमको के छ यो, मैले भने दस्तावेज छ, जुन गभर्मेन्ट अफ सिक्किम एक्टमा के लेखेको छ भने, यो चाहिँ दस्तावेज हो जुन चाहिँ हामी भारतवर्षमा विलय हुनुभन्दा अगाडिको दस्तावेज यो छ। यसमा के लेखेको छ हेर्नुहोस्, एसोसिएसन विथ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमको गभर्मेन्ट अफ इन्डियासँग कस्तो रिस्ता हुन्छ भन्दा, फर द स्पिडी डेभलपमेन्ट अफ सिक्किम इन द सोसल environment and political fields, the government of Sikkim may request the government of India to include the planned development of Sikkim within the ambit of the Planning Commission of India, while that commission is preparing plans for the economic and social development of India, and to appropriately associate officials from Sikkim in such works. भनेको सिक्किमलाई स्पेशल दर्जा दिएर इन्डियाको प्लानिङ गर्दाखेरि सिक्किमको पनि प्लानिङ गरिदिनु, त्यहाँसम्म हामी स्पेशल स्टेट हो। त्यही कारणले हामीलाई यो बजेटको कुरा लिएर चाहिँ गभर्मेन्ट अफ इन्डियाकोमा हामी गएको होइन है। यो एउटा जियो पोलिटिकल डेभलपमेन्ट थियो। मैले भने चाइनाका विस्तारवाद सोच टिबेटमा पसिसकेको र चाइनाले त्यसको बादमा लद्दाख, तपाईँलाई थाहा छ, लद्दाख, नेपाल, सिक्किम, भुटान, अरुणाचल प्रदेश उनीहरूको टार्गेटमा थियो। यो जियो पोलिटिकल कुराले गर्दा हो, विन विन सिचुएसन थियो पक्का। सिक्किमलाई पनि प्रजातन्त्र चाहेको थियो, देशलाई पनि एउटा हामीलाई हिमालयन फ्रन्टियर स्टेट भनेर उनीहरूले त्यति बेला घोषित गरेको थियो, र सिक्किम एउटा हिमालयन फ्रन्टियर स्टेट भएर भारत सरकारलाई सुरक्षा दियो। आज तपाईँलाई आज कुरै गर्नुभयो, खास कुरा यो सब कुराको घोलमल छ नि तल जुन चल्दैछ नि नर्थ बेङ्गालमा, त्यो चाहिँ चिकन नेकको कुरा छ होइन। तपाईँले कुरै निकाल्नु भएन है। चिकन नेक छ र चिकन नेकमा एकदम इन्टरनेसनल सिक्युरिटी प्रब्लम छ, जियो पोलिटिक्स छ, नेपाल छ, भुटान छ, बङ्गलादेश छ, माथिबाट चाइना छ। चिकनको टाउको चाहिँ हामी हो नि त, सिक्किम हो चिकनको टाउको, बुझ्नुभयो? चिकनको टाउको हामी हो, चिकनको टाउको भएर बसेको छ 1950 देखि हो। त्यही अघि मैले भने नि हामीले कुन चाहिँ रोल खेलेको छौँ, बुझ्नुभयो? र यो प्रसङ्गमा लेट मी कम्प्लिट है। यो तपाईको स्टेटमेन्टले हेर्नुहोस्, म तपाईँलाई म अब एकैचोटि मिक्सअप गरिदिनुहुन्छ है। पहिला म तपाईँको यो व्हाइट पेपरमा सक्दिउँ। व्हाइट पेपर जुन उहाँले भन्नुहुँदैछ नि भारतीय गोर्खा कङ्ग्रेसले कि यो इलिगल हो, लेखिदिनुहोस्। व्हाइट पेपर इज इलिगल। 1986 को व्हाइट पेपर इलिगल। एमके सुब्बा एसडिएफ पार्टी चीफ स्पोक्स पर्सन इज सेइङ दिस। ओके, वाइ कारण दिस इज अनकन्स्टिट्युसनल। यो चाहिँ पावर चाहिँ सेन्टरको मात्रै हुन्छ। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। ओके, प्लिज राइट द्याट मच इज इनफ। बुझ्नेलाई यति काफी छ। उनीहरूले आर्टिकल 3 पढ्छ, युनियनको पावर के हो पढ्छ है। दिस इज एगेन्स्ट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। व्हाइट पेपर अफ 1986 जुन उहाँले भन्दैछ ज्योति बासुको सरकारमा निकाल्यो र त्यसले सिक्किम फर्काएर लैजा भन्दैछ होइन, दिनु सक्तौँ न, जा माथि घर वापसी भन्दैछ होइन। दिस इलिगल पेपर,
इल्लिगल, अनकन्स्टिट्युसन एन्ड इल्लिगल, भायोलेट आर्टिकल 3 अफ द कन्स्टिट्युसन अफ इन्डिया। सक्यो होइन? तपाईँको आफैमा जवाब छ, आफैमा क्वेसन छ। यु आर पुटिङ यर ओन क्वेसन एन्ड यर ओन एन्सर। ओके, इन्डिया गभर्मेन्ट भन्दैछ, एब्सोल्युटली राइट, इन्डिया गभर्मेन्ट, नट वेस्ट बेङ्गाल गभर्मेन्ट। एम आई राइट शेखर भाइ? क्लियर भयो? योर क्वेसन इज यर ओन एन्सर। तर त्यो इम्प्लिमेन्ट गर्न आयो भने what is your stance on 1956 notification issued by the government of India claiming that the part of the Darjeeling, which is Darjeeling, becomes a part of the West Bengal? How the government of India says by a mere notification that the land belongs to the Sikkim because a part of India? अब सायद तपाईँले एब्जर्भ एरिया एक्सक्लुड एरियामा गएको कुरा त्यो हो कि के हो कुरा चाहिँ? एब्जर्भ एरिया एक्सक्लुड एरियामा गएको नम्बर, आई डोन्ट वान्ट टु कमेन्ट अन द्याट। हेर्नुहोस्, त्यो 1954 को नोटिफिकेसन छ एब्जर्भ एरिया, त्यो चाहिँ बिट्विन दार्जिलिङ एन्ड गभर्मेन्ट वेस्ट बेङ्गाल हो। हामीले त्यसमा कमेन्ट गर्नु केही छैन, नथिङ, वी हेभ नथिङ टु कमेन्ट। मैले जुन आफ्नो सिक्किमको प्रसङ्गमा राखेँ, त्यसरी वेस्ट बेङ्गाल पनि एउटा ठुलो स्टेट हो है। वेस्ट बेङ्गालको पनि स्टेटको प्रवक्ताहरूलाई तपाईँले कन्फरेन्समा लिनुहोस्, उनीहरूले पनि यस्तै कागजहरू ल्याएर आफ्नो आफ्नो स्टेटको राख्छ नि। यो चाहिँ हाम्रो स्टेटको लाइन चाहिँ यो हो, यो हाम्रो स्टेटको लाइन चाहिँ यो हो भनेर मैले क्लियर गरेको है। त्यसमा आई डोन्ट वान्ट टु कमेन्ट। त्यो बिट्विन दार्जिलिङ एन्ड वेस्ट बेङ्गाल। अहिलेको वर्तमान राजनीतिक स्थिति सिक्किममा, सिक्किमको जरालाई उखालेर बाहिर यो चाहिँ ओखोती हो भनेर बाँडिँदैछ। यो माहौल बनेको छ आज सिक्किममा, र जियो पोलिटिक्समा पनि यो कुरा निक्लेर आएको छ। भन्दै सिक्किमको स्पेसल स्टेटस हटाउने, सिक्किमलाई दार्जिलिङसँग मर्ज गराउने, यो राजनीतिको बजारमा सिक्किमको बिक्री बटान भएको हामीले देख्दैछौँ। आज हामी विरोध गर्छौँ, सिक्किम दार्जिलिङ मर्जरको इस्युलाई हामी विरोध गर्छौँ। यो एसडिएफ पार्टीको स्ट्यान्ड हो। कुरा गहिरो छ। गोर्खा राष्ट्रिय कङ्ग्रेसले बयानबाजी कन्टिन्यू दिइरहेको छ, यो बारेमा जुम सेसनहरू भइरहेको छ, हामी सुन्दैछौँ। क्षेत्रको बुद्धिजीवीहरू बोल्दैछन्, आफ्नो आफ्नो पक्ष राख्दैछन्। र एसडिएफ पार्टीको स्ट्यान्ड के छ त भन्ने कुरालाई लिएर आज यो प्रेस कन्फरेन्स डाकेको हुँ। र पहिला त हामी यसलाई कन्डेम विथ द स्ट्रङ्गेस्ट पोसिबल वर्ड वी कन्डेम दिस। इतिहासलाई एकपल्ट हामीले रिफ्रेस गर्नै पर्छ है। म हल्का फुल्का पाराले गर्न चाहन्छु, म साह्रै गहिरो जान चाहदिनँ। भारत स्वतन्त्र भयो 1947 सालमा है, र त्यति बेलासम्म सिक्किम पनि एउटा प्रिन्सली स्टेट थियो, र हामी पनि अङ्ग्रेजको कब्जाबाट स्वतन्त्र भयो। चाहेको भए सिक्किम आज भुटान जस्तो हुन सक्थ्यो, नेपाल जस्तो हुन सक्थ्यो, हामी इन्डिपेन्डेन्ट कन्ट्री भएर हामी बस्न सक्थ्यौँ। तर देशको हितलाई त्यति नै बेला हामी देशको अभिन्न अङ्ग नभइकन पनि देशको हितलाई हेरेर 1948 मा सिक्किमले भारतसँग स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही भएको छ। आई रिपिट वान्स अगेन, सिक्किमले भारत देशको, आज म यो भित्र अलिअलि कुरा राख्न सक्छु कारण टाइम लाग्छ र ठिक टुप्पा म केही तपाईँलाई बुझाउने कोसिस गर्छु। भारतसँग 1948 मा स्ट्यान्ड स्टिल एग्रिमेन्ट सही गर्यो। द्याट मिन्स जुन ब्रिटिससँग सिक्किमको स्टेटस थियो त्यो नै बरकरार रह्यो, र त्यसकै फलोअप लिएर 1950 मा चाहिँ इन्डो सिक्किम ट्रिटी साइन भएको छ बिट्विन गभर्मेन्ट अफ इन्डिया एन्ड द महाराजा अफ सिक्किम। र इन्डो सिक्किम ट्रिटीलाई के छ भने त्यस ताकमा चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। चाइनाको विस्तारवाद सोच टिबेटमा पसिसकेको थियो। जियो पोलिटिकली इन्डिया एकदम अनस्टेबल थियो, अनि इन्डियाले आफ्नो ट्रुप नथुला बोर्डरमा चाहियो माथि चाइनासँग लाइन अफ एक्चुअल कन्ट्रोलमा पुर्याउनु अति अनिवार्य थियो। द डिफेन्स पोइन्ट अफ भ्यू इन्डिया वाज अन्डर ट्रिमेन्डस प्रेसर, र त्यो एउटा अङ्ग हो जसले चाहिँ इन्डो सिक्किम ट्रिटी सही भएको छ 1950 मा। त्यसमा एउटा मूल कुरा के छ भने इन्डियन आर्मी, इन्डियन डिफेन्स फोर्स चाहिँ सिक्किममा स्थापना गर्नु पाउने, र हाम्रो लाइन अफ एक्चुअल कन्ट्रोल 232 किलोमिटरसँग छ चाइना, त्यहाँ इन्डियाले आफ्नो सेक्युरिटीलाई आफ्नो फोर्स खडा गर्नु पाउने भन्ने एउटा सम्झौता यो छ। अहिले म यसको बारेमा अलिक भित्र म जान्न चाहन्छु है। त्यसको बादमा 1973 मा 8 मे ट्रिपाटाइट एग्रिमेन्ट भयो, तपाईँलाई थाहा छ। सिक्किमले पनि अब आफ्नो एउटा प्रजातान्त्रिक डेमोक्रेटिक फ्युचर अपनाउने भनेर वान म्यान वान भोटको एउटा फर्मुला लिएर सिक्किमले पनि अब डेमोक्रेटिक फ्युचर, प्रजातान्त्रिक भविष्यलाई अपनाउने भनेर अगाडि गएको छ। अनि तुरुन्तै 1974 मा
भाइड द रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट एक्टको मुताबिक सिक्किममा पहिलो बार इलेक्सन भयो अप्रिल 1974 मा। द फर्स्ट एसेम्ब्ली अफ सिक्किम वाज कन्स्टिट्युटेड इन अप्रिल 1974। त्यही एसेम्ब्लीले चाहिँ द गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 पास गर्यो। अन्त त्यो गभर्मेन्ट अफ सिक्किम एक्ट 1974 अहिले म राख्न चाहन्छु। त्यो चाहिँ प्री मर्जरको सबसे भन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। त्यो डकुमेन्टको आधारमा चाहिँ सिक्किम बिकेम एसोसिएट स्टेट अफ इन्डिया। हामी एसोसिएट स्टेट भयो। त्यसको तुरन्तै बादमा 16 मेमा हामी फुल फ्लेजेड 22nd स्टेट अफ द युनियन अफ इन्डिया भएर आएको छ। अनि यो सिलसिलामा म दुईटै मात्रै कागज लिएर आएको छु है। सिक्किमको कति सिन्सियरिटी, सिक्किमको कस्तो एउटा इन्टिग्रिटी। यो रेजोल्युसन छ, यो चाहिँ रेजोल्युसन हो, रेजोल्युसन डेटेड 10 अप्रिल 1975 पास्ड एट द सिक्किम एसेम्ब्ली है। यो 2 पन्नाको मात्रै छ, हेर्नुहोस्। यो रेजोल्युसन सुन्नु भएको थियो होला तपाईँहरूले, पढ्नु भएको थियो, सुन्नु भएको थियो। यही रेजोल्युसन हो। यहाँ जम्मा 336 वटा शब्द मात्रै छ। इट इज 2 पेज एन्ड इट जस्ट ह्याज 336 लेटर्स वर्ड्स। ओके, एउटा देश अर्को देशमा विलय गर्दा 2 पेजमा एउटा रेजोल्युसन गरेर हामी भारतको अभिन्न अङ्ग भएको छौँ। हामीले 333 वर्ष चलेको हाम्रो राज शासनलाई समाप्त गरेर केवल 336 वटा शब्दमा लेखेर हामी देशको अभिन्न अङ्ग भएर गएका छौँ। कति क्लिन थियो सिक्किमको सोचाइ, कति सफा थियो। हाम्रो इन्टिग्रिटीमा दाग कहिले पनि आउँदैन। त्यही कारणले गर्दा यो छाप छ इतिहासमा, यो छाप छ इतिहासमा। अनि ठुलो कुरा आज चर्चा परिचर्चा 371F भन्ने छ है। तपाईँलाई आजको जियो पोलिटिक्स भन्नु चाहन्छु म। सिक्किम दाजुले भने जस्तो सिक्किम मात्र भित्र मात्र सीमित रहेन। जियो पोलिटिक्समा तपाईँले सुन्नु भएको छ 371F भनेर होइन। वाट इज 371F? यस, हामीले यो रेजोल्युसन पास गर्यो एसेम्ब्लीले। त्यसको बादमा गभर्मेन्ट अफ इन्डियाले द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 16 मे 1975 है, यो पारित भएको छ। यसले के भन्छ? एन एक्ट फर्दर टु एमेन्ड द कन्स्टिट्युसन अफ इन्डिया, amendment of first schedule in the first schedule to the constitution under the heading 1 the states after entry 21 the following entry shall be inserted, namely 22 Sikkim, हामी 22 राज्य हो सिक्किम, the territories which immediately before the commencement of the constitution 36th amendment act 1975 were comprised in Sikkim। यसले चाहिँ सायद गोर्खा राष्ट्रिय कांग्रेसले पनि बुझ्छ होला है सिक्किमलाई भारत सरकारले के दिएको छ भन्दा। द टेरिटरिज, आई विल रिपिट वान्स अगेन, आज यो धेरैपल्ट यो रिपिट हुनेवाला छ। द टेरिटरिज भन्दैछ, द टेरिटरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36th एमेन्डमेन्ट एक्ट 1975 वर कम्प्राइज इन सिक्किम भन्दैछ। सुनिदिनु होला। आर्टिकल 371F objects and reasons. Accordingly, it is proposed to include Sikkim as a full-fledged state in the first schedule to the constitution and to allot to Sikkim 1 seat in the Council of State and 1 seat in the House of the People. It is also proposed to insert a new article containing the provisions considered necessary to meet the special circumstances and needs of Sikkim. Sikkim एउटा स्पेशल स्टेटस पाएको चाहिँ यो कारणले हो। मान्छेले भन्छ, आज भन्दैछ होइन, सिक्किमलाई पाल्नु साह्रो पर्यो र सिक्किमको खर्च ठेल्नु साह्रो पर्यो, सिक्किमलाई अब यो भायबल छैन वगैरा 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 कुरा आउँदैछ है। र यो कुरा मैले राखेँ। अनि अब खास एपी सेन्टरमा हो। लेट अस कम टु द एपी सेन्टर अफ द प्रेस कन्फरेन्स है। र गोर्खा राष्ट्रिय कांग्रेसले आज एउटा ताण्डव मचाएर आएको छ क्या। उहाँले भन्दैछ दार्जिलिङ सिक्किमको भन्दैछ पोलिटिकल इस्युज रेज गर्नु पाए है। र उहाँले भन्दैछ यसको बारेमा कुरा निकालेको छ। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 सुन्नु भएको होला आज सोसल मिडियादेखि लिएर पेपरमा यो एकदम चर्चित छ। र म डिड अफ ग्रान्टको एउटा सिनप्सिस पढ्न चाहन्छु। डिड अफ ग्रान्ट अफ दार्जिलिङ 1835 द गभर्नर जनरल हैविङ एक्सप्रेस्ड हिज डिजायर फर पोजेसन अफ द हिल्स अफ दार्जिलिङ अन अकाउन्ट अफ हिज कुल क्लाइमेट for the purpose of enabling the servants of his government suffering from sickness to avail themselves of its advantages. The Sikkim Puti Raja, out of friendship for the said Governor General, hereby present Darjeeling to the East India Company, that is, all the land south of the Rangit River, east of Balason, Kahil and Little Rangit, and west of Rongno and Mahanandi River. भनेर चाहिँ यो चाहिँ डिड अफ ग्रान्ट अफ दार्जिलिङ को एउटा सिनप्सिस हो है। अनि
आज यस प्रेस कन्फरेन्सको माध्यमबाट सिक्किमे जनताको तर्फबाट एउटा कुरा क्लियर गर्न चाहन्छु। दार्जिलिङ चाहिँ सिक्किमबाट ट्रान्सफर भएको 1985 मा हो। मेक इट अ हेडलाइन्स टुमरो, हेडलाइन्स आओस्। सिक्किमले दार्जिलिङको ओनरसिप गुमाएको चाहिँ 1985 मा हो। सिक्किम doesn't have the ownership right of Darjeeling since 1835, that is around 185 years back. मालिकाना हक सिक्किमले, मालिकाना हक हामीले ईस्ट इन्डिया कम्पनीलाई दिइसकेको 1835 मा हो। एब्सोल्युटली क्लियर होस् यो। एसडिएफ पार्टी स्ट्यान्ड्स विथ दिस स्टेटमेन्ट। एसडिएफ पार्टीले यो वक्तव्य राख्न चाहन्छ आज जियो पोलिटिक्समा। हामीले राखेको छौँ र यसको कारण म भन्दै जाँदैछु। यो जस्ट एउटा स्टेटमेन्ट होइन, यसको म रिजन दिन चाहन्छु है। र मालिकाना हक सिक्किमको राजाले 1835 मा ईस्ट इन्डिया कम्पनीलाई दिएको, द्याट इज ब्रिटिस साम्राज्यलाई दिएको। ब्रिटिस साम्राज्यले देश छोडेर जाँदाखेरि भारत सरकारलाई दिएको। भारत सरकारको बादमा स्टेट बनिँदाखेरि वेस्ट बेङ्गाल सरकारले पाएको। अहिले दार्जिलिङको जनता मालिक हुनुहुन्छ तपाईँहरू इन्डिपेन्डेन्ट मालिक हुनुहुन्छ, इन्डिपेन्डेन्ट विदाउट एनी रिजन। सिक्किमसँग तपाईँले कुनै एउटा करकाप बिना तपाईँहरू दार्जिलिङको मालिक हुनुहुन्छ। हामीले यो ल्यान्डको मालिकाना हक 1835 मा नै तपाईँहरूको हात सुम्पिदिएको छ र दिस इज द स्ट्यान्ड अफ एसडिएफ पार्टी है। अनि अब यसलाई कुरा राखौँ। धेरै पन्थीहरू छ जहाँ सायद होइन पनि भन्दै होला, ठिकै हो, तपाईँहरूले आफ्नो आफ्नो कुरा राख्नु पायो। र आज म जे कुरा राख्न चाहन्छु, इतिहासमा लेखेको कुरा राख्न चाहन्छु, इतिहासमा छापेको कुरा राख्न चाहन्छु। न एसडिएफ पार्टीले बनाएको, न यो गोर्खा राष्ट्रिय कङ्ग्रेसले बनाएको कुरा हो, यो इतिहासमा छापेको कुरा हो। र यसमा तपाईँ वाकिफ हुनुहुन्छ, यो किताब पढ्नु भएको होला धेरै, ग्याजेटेड अफ सिक्किम, एचएस हिस्लेले लेखेको छ। यो चाहिँ एउटा अथेन्टिक डकुमेन्ट हो। सिक्किमलाई लिएर चाहिँ सिक्किमको रेकर्डहरू यसमा सबसे भन्दा अथेन्टिक रेकर्ड चाहिँ यसमा पाइन्छ। अनि ग्याजेटर अफ यो सिक्किमले के भन्छ भने, सिक्किम द जोग्राफिकल पोजिसन एन्ड डिस्क्रिप्सन, द्याट यसले एउटा डिस्क्रिप्सन दिएको छ एङ्ग्लो चाइनिज कन्भेन्सन अफ 1890। सुन्नुभएको होला, यो वाद विवाद दार्जिलिङको मान्छेहरूले पनि यसको बारेमा कता कता सुन्नुभएको थियो। डोक्लम इस्युमा आएको थियो यो 2017 मा डोक्लम इस्यु, जब इन्डिया र चाइना फेसअप भयो बोर्डरमा, यी माथि सिक्किम सेक्टर भन्छ डिफेन्स बोर्डरमा, त्यहाँ फेसअप भन्दा यो कन्भेन्सनको कुरा उतारेको थियो। यो द नेटिभ स्टेट commonly called Sikkim is situated in the eastern Himalayan mountains and is bounded on the north and northeast by Tibet, on the southeast by Bhutan, on the south by the British district of Darjeeling. Absolutely clear? British district of Darjeeling यहाँ छ लेखित। प्रेस मिडियाले यसको कपी लानुहुन्छ भने लानुहोस्। द्याट मिन्स सिक्किमले मालिकाना हक 1835 मै दिइसकेको थियो। इट इज कन्फर्म, यो कुरा कन्फर्म छ यहाँनिर। अनि आजै बढौँ अघि। अब देश स्वतन्त्र भएको मैले अघि कुरा गरेँ र तपाईँलाई 1950 को इन्डो सिक्किम ट्रिटी है, इन्डो सिक्किम ट्रिटीले के भन्छ हेर्नुहोस्। अघि मैले बताएँ तपाईँलाई, जुन एउटा आतुरी थियो देशमा, यो चाइनाको विस्तारवादले गर्दाखेरि इन्डियाको आर्मीलाई सिफ्ट गर्नुपर्ने थियो फ्रन्टलाइन बोर्डरमा, त्यसले गर्दा तुरुन्तै सिक्किमले त्यति बेला पनि देशको एउटा सभरेनिटी सिक्युरिटी हेरेर त्यो दियो। र यसमा जुन कुरा गोर्खा राष्ट्रिय कङ्ग्रेसले घरिघरि कुरा उत्पन्न गरेर आएको छ नि, अब म यसलाई क्लियर गर्न चाहन्छु। सुन्नुहोस्, द इन्डो सिक्किम ट्रिटी 1950, यसको आर्टिकल 1 ले के भन्दैछ है? आर्टिकल 1 ले all previous treaty between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. म एकपल्ट फेरि पढ्दैछु, very important. Article 1 of Indo-Sikkim Treaty 1950. All previous treaties between British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled. सक्यो कुरा, थियो भने पनि सक्यो, छँदै थिएन। मैले भने हामीले मालिकाना हक गुमाएको हो र थियो भने पनि इन्डो सिक्किम ट्रिटीको आर्टिकल नम्बर 1 ले चाहिँ क्यान्सल गर्यो। र म भारतको संविधानभित्र जान्छु है, यो त्यति बेला भारतको संविधान पनि इन्फोर्स भएको थिएन र ट्रिटी वाज क्यान्सल्ड। ओके, अनि यो सिन्स मैले ट्रिटी उठाइहालेको छु है, उहाँले जहिले पनि त्यो पैसाको कुरा गर्छ है,
सिक्किमले पैसा लग्यो, राजाले पैसा खायो हाम्रो, त्यही कारण त्यो जमिन हाम्रो, यो कुरालाई मैले सकिदिएँ। र त्यसको बादमा र यो ट्रिटीको आर्टिकल 10 ले के भन्छ हेर्नुहोस्, द गभर्मेन्ट अफ इन्डिया ह्याभिङ इन माइन्ड फ्रेन्डली रिलेसन्स already existing between India and Sikkim and now further strengthened by this treaty, and being desirous of assisting in the development and good administration of Sikkim, agrees to pay the government of Sikkim a sum of rupees 3 lakhs every year so long as the terms of this treaty are duly observed by the government of Sikkim. यो चाहिँ 3 लाख रुपैयाँ दिएको छ डेभलपमेन्ट एन्ड गुड एडमिनिस्ट्रेसन अफ सिक्किमलाई दिएको हो, जमिनको कीमत होइन। र दिस इज एब्सोल्युटली आई वान्ट टु मेक इट क्लियर। यो कुरा प्रेसको मार्फत यो जुन चाहिँ आज जियो पोलिटिक्स उत्पन्न भएको छ क्ल्यारिफिकेसन दिँदैछु, सुनिदिया जाओस् है। माई नेक्स्ट पोइन्ट है, र भारतको संविधानले को आर्टिकल 363A को पार्ट 2 ले के भन्छ सुन्नुहोस्। 366A ले भन्दैछ रेकग्निसन ग्रान्टेड टु रुलर्स अफ इन्डियन स्टेट्स टु सिज एन्ड प्राइभेट पर्सेस टु बी एबोलिस्ड। तपाईँले सुन्नुभएको थियो जति इन्डिया ब्रिटिसले छोडेर जाँदाखेरि यहाँ लगभग 565 वटा प्रिन्सली स्टेटहरू थिए, एउटा हामी नै हो है, राजा महाराजा नवाबहरू थिए, उहाँहरूलाई मेन्टेन गर्नुलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले बजेट दिन्थ्यो, त्यसलाई प्राइभेट पोस्ट भन्छ, त्यो क्यान्सल भयो भनेर 1971 मा भनेको छ। र एब्सोल्युटली क्लियर छ, थियो भने अब के चाहिँ बार लाउनु थियो भने सक्यो भने। अनि मोस्ट इम्पोर्टेन्ट त्यहाँदेखि आउँछौँ आर्टिकल 371F मा। मैले आर्टिकल 371F ले मैले अघि पढ्दाखेरि तपाईँलाई एउटा कुरा सुनाएँ। आई अगेन वान्ट टु रिएटेरेट 22nd सिक्किम चाहिँ के हो भन्दा द टेरिटोरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम। द्याट मिन्स सक्यो। कुनै यो भनिन्छ नि हाम्रो एउटा यो भाषामा 12 हातको टाँगोले पनि भेट्दैन, 12 हातको टाँगोले पनि भेट्दैन। र कहीँ कतन अब कोही व्यक्तिहरू यो जियो पोलिटिक्सको खेलाडीहरू जसले सोच्दैछ यो कुराहरूलाई, यसलाई बन्द गर्नुहोस्। आज मैले जति कुरा राखेँ, यु आर फ्री टु पुट अप यर ओपिनियन, तपाईँले आफ्नो राख्न पाउनुहुन्छ, तर एउटा दस्तावेज कागज सन्धिसँग अगाडि आउँ, त्यसै त्यो बाहुल चाहिँ नमचाउँ है। जियो पोलिटिक्समा शान्ति पनि चाहिन्छ, हामीलाई शान्ति पनि चाहिन्छ, द्याट इज भेरी इम्पोर्टेन्ट। अनि यो कुरा तपाईँहरूको अगाडि मैले राखेँ है। र अब भरे तपाईँको क्वेसन एन्सर राउन्डमा म धेरै कुरा राख्न चाहन्छु। टु द पिपल अफ सिक्किम, सिक्किम आज तपाईँ हामीले हेरेर ल्याउँदाखेरि है, यो एउटा वेकअप कल हो। दिस इज अ बिग वेकअप कल फर सिक्किम। एब्सोल्युटली बुद्धिजीवीले सुन्नु हुँदैछ कि, वरिष्ठ नागरिकले सुन्नु हुँदैछ कि, युवा चेलीहरूले सुन्नु हुँदैछ कि, गभर्मेन्ट इम्प्लोइजले सुन्नु हुँदैछ कि, यो ठुलो वेकअप कल हो। दिस इज अ बिग वेकअप कल। र यसले के दर्शाउँछ भने यो जियो पोलिटिक्सले आज सिक्किमे र माटोको बिचमा ठुलो ग्याप, सिक्किमे र माटोको बिचमा ठुलो ग्याप। अघि मेरो ओपनिङ सेन्टेन्समा मैले भने नि, सिक्किमको जरा उखेलेर आज बाहिर चाहिँ यो ओखती हो भनेर बिक्री बटान हुँदैछ, बेच्नु खोज्दैछ। दिस इज अ बिग वेकअप कल। जाग्नु पर्यो अब सिक्किमेहरू, सिक्किमको माटोलाई बचाएर राख्नु पर्यो भने अब जाग्नु पर्यो। इट इज नाउ अर नेभर, अदरवाइज टु लेट द हिरो हुन्छ है, टु लेट द हिरो हुन्छ है। र यो अडान राख्न चाहन्छु। अनि टु द पिपल अफ दार्जिलिङ, कालिम्पोङ एन्ड खरसाङ, हामीलाई थाहा छ तपाईँहरूको जुन एउटा सङ्घर्ष बहुतै लामो भएर गएको छ, तपाईँहरू यसको पीड धेरै खप्नु भयो र तपाईँहरूको त्याग र बलिदान बहुत भयो। र साथसाथमा सिक्किमले पनि यसको चोट पटक बारमा हामीले पनि खपेर लिएर आएको छौँ। त यसको प्रत्यक्ष प्रकारले हामीले तपाईँहरूको गवाह हामी हो, बिङ यर क्लोजेस्ट नेबर्स है। अनि तपाईँहरूलाई यही भन्न चाहन्छु, आफ्नो वीरतामा तपाईँहरू विश्वास गर्नुहोस्, वीरताले त्यो भरिएको छातीलाई उचा राख्नुहोस्, त्याग र बलिदानले बनेको त्यो शिरलाई उचा राख्नुहोस्। अवश्य पनि तपाईँहरू एक न एक दिन आफ्नो गोर्खाल्यान्डको तपाईँहरूको जुन सपना छ त्यो पुरा हुनेछ, पक्का हो है। र हामी सिक्किममा हामीले एउटा राष्ट्र गुमाएर एउटा राज्यमा बसिरहेका छौँ। वी हेभ लस्ट अ किङडम एन्ड आज हामी एउटा स्टेटमा बसिरहेका छौँ। र यहाँदेखि उता हामी पनि अब प्रण गर्छौँ कि है, हामी आफ्नो माटोमा हामीले
है माटोमा हामीले अब एउटा अब लक्ष्मण रेखा कोरेर राख्नेछौँ। अब सिक्किमको माटोमा पनि हामी अब लक्ष्मण रेखा कोरेर राख्नेछौँ र एसडिएफ पार्टी र यस पार्टीको अध्यक्ष पवन चामलिङ अनि सिक्किमे जनता यो कुरामा वचनबद्ध छ, कटिबद्ध छ।